समय यसरी परिवर्तन हुँदैछ कि अहिले हामीसँग प्रत्येकसँग मोबाइल वालेट र मोबाइल वालेटमा पैसा अनिवार्य हुनै पर्ने आवश्यकताहरू आइसकेको छ। कसरी भने साथीहरूलाई यसो पैसा उधारो अथवा पैसा दियो फर्काउने बेलामा मसँग त क्यास छैन, अहिले ब्याङ्कमा छ भन्छ होइन, अथवा मसँग चाहिँ eSewa छ, आइएमईमा छ, खल्तीमा छ, त्यो समस्या भयो। अब कहीँ कतैबाट हामीले चाहिँ अनलाइन केही सामानहरू मगाउनु पर्यो भने क्यास पैसा भन्दाखेरि अनलाइनबाटै अनलाइन पे गर्नु भन्छ। अब समस्या त्यहाँ पनि छ। आजको भिडियो चाहिँ म तपाईँहरूका लागि यस्तै समस्याको समाधान गर्नका लागि बनाउँदैछु। भिडियोमा म तपाईँहरूलाई eSewa आइडी कसरी क्रिएट गर्ने भन्ने कुराहरू सिकाउनेछु र eSewa आइडीबाट नै हामीले धेरैभन्दा धेरै समस्याको समाधानहरू कसरी गर्न सकिन्छ र अनलाइन चिजहरू खरिद गर्दादेखि लिएर सम्पूर्ण जानकारीहरू पनि प्रदान गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइबको साथमा छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनु होला र यो भिडियोलाई एक लाइक गर्दै हामी अगाडि बढ्छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा त तपाईँले गुगल प्ले स्टोरमा गएर चाहिँ तपाईँले eSewa एप्लिकेसन डाउनलोड गर्नुहोला। eSewa सर्च गर्ने बित्तिकै तपाईँले सुरुमा देख्न सक्नुहुन्छ eSewa मोबाइल वालेट। यो eSewa मोबाइल वालेट इन्स्टल गरेर यसलाई डाउनलोड गर्नुहोला र त्यसपछि इन्स्टल गर्न सकिन्छ। eSewa मोबाइल वालेट डाउनलोड हुँदैछ। इन्स्टल भइसकेपछि तपाईँले ओपनमा टच गर्नुहोला। eSewa खाता क्रिएट गर्नका लागि तपाईँले डाइरेक्ट स्किप पनि गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ eSewa पहिला चाहिँ लोकेसन ट्र्याक गर्न खोज्छ, यसलाई अलग गरिदिनु होला र त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर थिचेर अगाडि बढ्न सक्नुहुन्छ। मोबाइल नम्बर थिचेर अगाडि बढिसकेपछि यहाँ 4वटा डिजिट पिन नम्बरहरू क्रिएट गर भनेको छ अथवा चाहिँ रजिस्टर गर भनेको छ। यो मोबाइल नम्बरमा अलरेडी रूपमा तपाईँको eSewa आइडी रजिस्ट्रेसन छ भने तपाईँले पासवर्ड वा एमपिन थिचेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ अथवा तपाईँको छैन भने चाहिँ तपाईँले रजिस्टरमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। यहाँ रजिस्टरमा क्लिक गर्छु म। रजिस्टरमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले मोबाइल नम्बर थिच्नु होला, जुन अगाडि मोबाइल नम्बर राखेको थियो त्यही मोबाइल नम्बर। त्यसपछि आफ्नो पुरा नाम लेख्नु होला। त्यसपछि तपाईँको जेन्डर सेलेक्ट गर्नु होला, मेल वा फिमेल भनेर। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले आई एक्सेप्ट द टर्म एन्ड कन्डिसन त्यो यहाँ चाहिँ टिक लगाउनु होला र प्रोसेसमा क्लिक गर्नु होला। प्रोसेसमा क्लिक गरिसकेपछि हामीलाई अलिकति टाइम लिन्छ भेरिफाई गरेर। अनि त्यसपछि आफ्नो मोबाइल नम्बरमा एउटा मेसेज आउँछ जहाँ चाहिँ पिन नम्बरहरू आउनेछ। त्यो पिन नम्बरहरू राखेर अगाडि बढ्नुपर्ने हुन्छ। मेरोमा पिन नम्बर आइसकेको छ र पिन नम्बर राखेर चाहिँ म भेरिफाई एन्ड सबमिटमा टच गर्छु। यति गरिसकेपछि हाम्रो भेरिफाई हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले चाहिँ यहाँ न्यू पिन राख्नुपर्ने हुन्छ, एमपिन, जुन एमपिन चाहिँ हामीलाई अर्कोचोटि लगइन गर्न र पैसाहरू ट्रान्सफर गर्न पनि आवश्यक पर्छ। यो नबिर्सिकन केहीमा नोट गरेर पनि राख्न सक्नुहुन्छ। फेरि पनि यहाँ कन्फर्म पिन गर्नु होला। एमपिन 2 चोटि राखिसकेपछि अब यहाँ कन्फर्ममा टच गर्नु होला। यहाँ कन्फर्ममा टच गर्ने बित्तिकै हाम्रो सक्सेसफुल रूपमा चाहिँ eSewa आइडी बनिसकेको छ। अझै पनि eSewa आइडी त बन्यो तर यसलाई भेरिफाई पनि गर्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ केवाइसी इन्फर्मेसन पनि दिनुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो फिङ्गरप्रिन्ट राख्न पनि सक्नुहुन्छ अथवा चाहिँ नराख्न पनि सक्नुहुन्छ। तपाईँको मोबाइलले राम्रोसँग फिङ्गर चल्छ भने तपाईँले राख्दा हुन्छ। तपाईँको आइफोनहरू छ भने यसमा फिङ्गर राख्दा हुन्छ। एन्ड्रोइडहरू पछिल्लो समयमा अलिकति राम्रोसँग फिङ्गरले काम गर्दैन, त्यसमा नराख्दा पनि हुन्छ। मैले यहाँ राखिएन। अब तपाईँले यहाँ माथि देख्नुहुन्छ हाई उर्मिला भनेर आइसकेको छ। मैले अरू कसैको यहाँ चाहिँ आइडी बनाइदिँदैछु। अब यहाँ चाहिँ हाम्रो ब्यालेन्स अहिले 00 छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले माथि प्रोफाइल आइकन जस्तो छ त्यहाँ चाहिँ टच गर्नु होला र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एक्टिभेट भनेर लेखिएको छ। यो चाहिँ एक्टिभेट भइसकेको छ। अब यसलाई अलिकति तल्लोपट्टि यहाँ माई इन्फर्मेसन भन्ने अप्सनमा टच गरेर हेर्न सक्नुहुन्छ। तपाईँले के गर्न सक्नुहुन्न यहाँ लेखिएको छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ केवाइसी भर्नुपर्ने हुन्छ। यहाँबाट हामीले केवाइसी भरिसकेपछि केवाइसी भरिएको 48 घण्टाभित्र चाहिँ हाम्रो एप्रुभ हुन्छ। eSewa कम्पनीले चाहिँ हाम्रो केवाइसीलाई हेरेर एप्रुभ गराउनु पर्छ। त्यस कारणले गर्दा केवाइसी 48 घण्टा लाग्छ। यहाँ वाइ टु फिल केवाइसी भनेर पनि लेखिएको छ, तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ बिगिन भन्ने ठाउँमा चाहिँ टच गरेर हामीले केवाइसी भर्नुपर्ने हुन्छ। बिगिन टच गर्यो। अब हामीलाई यहाँ चाहिँ लोकेसन मागिरहेको छ, एलाउ गर्छौँ। केवाइसी भर्ने ठाउँमा पुग्छ। केवाइसी 3 स्टेपमा भर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले अघि नामहरू
राखिएको थियो त्यो नामहरू यहाँ देखाउँछ र त्यसपछि तपाईँले यहाँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। सेलेक्ट एडीमा राख्नुहुन्छ या बीएसमा राख्नुहुन्छ। म बीएसमा राख्छु र यहाँ डेट अफ बर्थ भर्नुपर्ने हुन्छ। तपाईँले तपाईँको जन्ममिति कुन सालको हो, कुन महिनाको हो र कुन दिनको हो तपाईँले भर्नुपर्ने। तपाईँले यहाँ बुझ्नुपर्ने कुराहरू डेट अफ बर्थदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ तपाईँको नागरिकता वा तपाईँको राष्ट्रिय परिचय पत्र वा तपाईँको आइडेन्टी कार्डमा जे छ त्यही भर्नुपर्ने हुन्छ। मैले नागरिकता अनुसार भर्न चाहन्छु। यहाँ तपाईँले आफ्नो डेट अफ बर्थ बीएसमा भर्नु सक्नुहुन्छ। यहाँ चाहिँ पहिला तपाईँको कुन सालमा तपाईँ जन्मिनु भएको थियो, त्यसपछि कुन महिनामा जन्मिनु भएको हो त्यो र त्यसपछि कति गते जन्मिनु भएको हो त्यो राख्नु होला। र महिना राख्दाखेरि तपाईँको 2वटा अङ्क छैन भने एउटा मात्र अङ्क छ भने चाहिँ अगाडि 0 राख्नुपर्ने हुन्छ र गतेमा पनि 0 राख्नुपर्ने हुन्छ अगाडि। अब तपाईँले जेन्डरमा तपाईँले अघि सेलेक्ट गरेकै आउँछ, अहिले चेन्ज गर्दा पनि हुन्छ तपाईँले हेरेर। र यहाँ फादर्स नेममा चाहिँ तपाईँले आफ्नो बुवाको नाम भर्नु होला। त्यसपछि ग्रान्डफादर्स नेममा हजुरबुवाको नाम भर्नुपर्ने हुन्छ। त्यसपछि म्यारिड स्ट्याटस भर्नु होला, तपाईँ म्यारिड हो या अनम्यारिड हो। र म्यारिड हो भने आफ्नो श्रीमान वा श्रीमतीको नाम भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अदर्स इन्फर्मेसनमा अकुपेसन तपाईँको के हो त्यो सेलेक्ट गर्नु होला। र अकुपेसन सेलेक्ट गरिसकेपछि तपाईँको प्यान नम्बर छ भने प्यान नम्बर राख्नु होला, इमेल छ भने इमेल राख्नु होला, छैन भने राख्नु पर्दैन। यदि तपाईँले पछि चाहिँ राख्नै पर्छ, इमेलबाट पनि हामीले लगइन गर्नुपर्छ, किनभने हामी कहीँ कतै नेपालभन्दा बाहिर गयो भने फोन नम्बरबाट लगइन हुँदैन, हामीले इमेलबाट नै लगइन गर्नुपर्ने हुन्छ। अब यहाँ तल सेभ एन्ड कन्टिन्यूमा टच गर्नु होला। यति गरिसकेपछि तपाईँले एकचोटि यहाँ राम्रोसँग चेक गर्नु होला आफ्नो नाम, बुवाको नाम, हजुरबुवाको नाम, त्यसपछि म्यारिड स्टेटस, स्पोन्सरको नाम, अरू केही मिल्यो या मिलेन चेक गर्नु होला। मिल्यो भने प्रोसेसमा क्लिक गर्नु होला, मिलेन भने पुनः इन्टु गरेर चाहिँ तपाईँले फेरि पनि यो सच्याउन सकिन्छ। यहाँ प्रोसेसमा टच गर्छु, मेरो सबै मिलेको छ। अब हाम्रो स्टेप 2 आयो। स्टेप 2मा हामीले एड्रेसहरू भर्नुपर्ने हुन्छ, जुन चाहिँ एड्रेस तपाईँको नागरिकतामा जे छ त्यही भर्नुपर्ने हुन्छ। प्रोभिन्समा तपाईँले आफ्नो प्रोभिन्स भन्नु होला र त्यसपछि यहाँ चाहिँ डिस्ट्रिक्टमा आफ्नो डिस्ट्रिक्ट भर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ गाउँपालिका वा नगरपालिका के छ तपाईँले भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ टोल अथवा चाहिँ वार्ड नम्बरहरू भर्नुपर्ने हुन्छ, टोल भन्नु होला। र त्यसपछि यहाँ तपाईँले सेम एन्ड जुन चाहिँ तपाईँको टेम्पोररी छ, टेम्पोररीमा सेम हो या बेग्लै छ, त्यो तपाईँ त्यही ठाउँमा छ भने सेम एज अ करेन्ट एड्रेसमा क्लिक गर्नु होला र त्यसपछि आफै भरिनेछ। त्यसपछि सेभ अर कन्टिन्यूमा फेरि टच गर्नु होला। यति गरिसकेपछि फेरि यसले देखाउँछ तपाईँको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेसहरू, प्राइमेरी एड्रेसहरू मिले कि मिलेन तपाईँले एकचोटि राम्रोसँग चेक गर्न सक्नुहुन्छ। र यदि मिलेको खण्डमा हामीले प्रोसिड गर्छौँ र प्रोसिड गरिसकेपछि हामीले तेस्रो नम्बरमा पुग्छौँ जहाँ चाहिँ डकुमेन्टहरू हामीले राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो भर्खरैको पिक्चर यानि कि अनुहारलाई स्क्यान गर्नु होला एकचोटि। त्यसपछि यहाँ डकुमेन्ट टाइपमा चाहिँ तपाईँले सिटिजनसिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स, भोटर कार्ड केबाट चाहिँ बनाउन चाहनुहुन्छ तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ सिटिजनसिप सेलेक्ट गरेको छु। यहाँ सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। सिटिजनसिपबाट बनाउँदाखेरि भने भोटर आइडीहरू र ड्राइभिङ लाइसेन्सहरूबाट बनाउँदा चाहिँ त्यही राख्नुपर्ने हुन्छ। मैले हेर्न सक्नुहुन्छ यहाँ सिटिजनसिप नम्बर राखिसकेपछि यहाँ तपाईँको सिटिजनसिप बन्नेको मिति राख्नुपर्ने हुन्छ, जहाँ तपाईँको नागरिकताको पछाडि लेखिएको हुन्छ। सिटिजनसिप बन्नेको नम्बर मिति राखिसकेपछि तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ, कुन जिल्लामा बनिएको हो। त्यसपछि सिटिजनसिप को फ्रन्ट फोटो र ब्याक फोटो राख्नुपर्ने हुन्छ र प्रोसेडमा क्लिक गर्नु होला। अब तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। सबै चेक गरिसकेपछि यहाँ सबमिट फर भेरिफिकेसन भनेको छ, यहाँ टच गर्नु होला। र त्यसपछि लोकेसन ट्र्याक गर्नको छ तपाईँले यहाँ चाहिँ अलाउमा यहाँ टिक लगाएर यहाँ सबमिट केवाइसी गर्नु होला। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पेन्डिङमा बसिरहेको छ। यो चाहिँ तपाईँ हाम्रो 24 घन्टाभित्र चाहिँ यो चाहिँ सफल हुन्छ र उनीहरूले चाहिँ eSewaको
eSewa कम्पनीले चाहिँ यो हेरेर यसलाई एप्रुभ गर्छ। अहिले पेन्डिङमा बसिरहेको छ, एड्रेस पनि पेन्डिङमा बसिरहेको छ, हाम्रो डकुमेन्टहरू पनि सबै पेन्डिङमा बसिरहेको छ। अब यो एप्रुभ भइसकेपछि चाहिँ यहाँ माथि चाहिँ तपाईँको एक्टिभेट भनेर लेखेर आउँछ। त्यसको साथसाथमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो थियो eSewa आइडी कसरी क्रिएट गर्ने र केवाइसी फर्म कसरी फिलअप गर्ने, अनि त्यसपछि केवाइसी एप्रुभ कसरी गराउने भनेर चाहिँ केवाइसी फर्म फिलअप गरेर चाहिँ एउटा eSewaको आइडी चाहिँ राम्रोसँग कसरी क्रिएट गर्ने भन्ने विषयमा यो भिडियो थियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ।